जबल रो को रो संग इक्वल न भए सम्म गर्दै जाने सम्म भनिसके थियो हैन हजुर हजुर हो हामीले तीनटा लाइन मात्रै तानिम चार चार वटा हुनु पर्यो हैन सर अ त्यसो अब एक दुई मिनट कुरो होला अनि अरू साथीहरू कोही आउनु बाँकी छ अनि हामी सुरु गरिहाल्छौँ है हजुर सर म एउटा क्वेशन सोध्छु नि है हुन्छ हुन्छ यो 2074 को क्वेशन नम्बर 2 छ नि ओल्ड इज गोल्ड को हजुर त्यसमा यो जुन रिग्रेसन इक्वेसन एन्ड ओभरहेड फर 450 युनिट्स अफ आउटपुट भनेको छ नि म त्यो गर्न थालेको म कन्फ्युज भए मलाई एकचोटि सर र भनिदिनु न कसरी गर्ने एकचोटि त्यसमा किन कन्फ्युज हुनु पर्यो हामीले अघि पछि जसरी गरेको हो त्यही गर्ने हो कति पेज नम्बर कति छ पेज नम्बर याद छ हामीले टोटल गराउनु परेन के डाइरेक्टली निकाल्ने अरू बेला हामीलाई क्वेसनमा आउटपुट र कस्ट दिएको हुन्थ्यो होइन अनि हामीले त्यहाँ समिसन एक्स समिसन वाई क्यालकुलेसन गरेर निकाल्नु पर्थ्यो यो क्वेसनमा क्यालकुलेसन गर्नु परेन उसैले दिइरहेछ समेसन एक्स समेसन वाई समेसन एक्स वाई समेसन एक्स स्क्वायर समेसन वाई स्क्वायर हामीले टेबल बनाउनु परेन टेबल पछिको मात्र पार्ट गर्ने दिएको छ भने त टेबल बनाउनै परेन बुझ्यो सम गरेरै दिएकोलाई टेबल बनाउनु पर्दैन बुझे सर बुझे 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 टेबल नबनाइकन मैले निकालिसके इक्वेसन त एरर बिट निकाले अनि यो रिग्रेसन इक्वेसन एन्ड ओभरहेड फर 450 युनिट अफ आउटपुट भनेको भएर सिजिएस निकाल्ने हो सर होइन त्यो 450 लाई रिग्रेसन इक्वेसनमा पुट गरेर y को भ्यालु निकाल्ने सर त्यो 450 हैन होला ए हस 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 ल मैले बुझे सर अ 4500 है त्यो 450 हैन 4500 ए ए ओके ओके सर 4500 राख्नुस् अनि ट्याक्कै आउँछ ए हुन्छ हुन्छ सर हुन्छ हिजो क्लास नलिने कोही साथीहरू हुनुहुन्छ सबैले लिएको थियो हिजो हिजो मैले लिएको थिएन सर हेर्न ल म अलिकति रिभिजन गरिदिन्छु नि है हिजो लाइन गएपछि हजुरको मेसेज आएपछि चाहिँ जोइन गरेछु मैले त्यसपछि हजुरलाई भेटाउँदै भेटाइन मेरोमा ठ्याक्कै बत्ती गयो अनि त्यसले गर्दाखेरि त्यही त ठ्याक्कै हजुर मेसेज आएपछि मेरो भाइहरूमा टुङटुङ गऱ्यो अनि मलाई ला मेरो क्लास छुट्यो भन्ने भएपछि गएको हजुर नै हुनुहुन्न रहेछ कि ए ऊ क्लास सुरु हुनु अगाडि नै पनि मेसेज गरेको थियो जस्तो लाग्छ मैले स्क्रिन देखियो त्योभन्दा अगाडिको मेसेज नै देखाएन मेरो ए अहिले स्क्रिन देखियो देखेको छ सर ल म हल्का रिभिजन गरिदिन्छु है बुझ्ने गरी हामीले अपरेसनमा सुरुमा पढ्ने च्याप्टर भनेको असाइनमेन्ट प्रब्लम छ अब असाइनमेन्ट भनेको जब असाइनमेन्ट हो यो कुन च्याप्टर हो सर ठ्याक्कै भन्नु पर्दाखेरि च्याप्टरको नाम नै असाइनमेन्ट हो ए युनिट चाहिँ फेरि लास्ट युनिट हो यो ए लास्ट युनिट हो के छ ओलिज गोल्ड केही लिएको छ छैन हजुर हजुरले पठाउनु भएको यो फाइल मैले अहिले ओपन गरेको खोइ भने पठाउनु है त अब चाहिँ हुन्छ कि ओपनै हुन मान्दैन हो र ए मेरो पनि मलाई नि पठाउनुहोस् है धेरै भएर ओपन भयो नि क्या त्यसो भए मेरोमा त ओपन भयो सर भयो ए ल हजुर हजुर मलाई नि पठाउनुहोस् है मेरो खुल्दैन फेरि मेरो त मेलमा मात्रै खुल्छ हुन्छ हुन्छ हस् केही लिएको छैन बुकहरू ओलिज गोल्ड त्यस्तो केही पनि लिएको छैन सर अहिलेसम्म त अब भोलि पर्सितिर यसो बजारतिर गएर लिनु
हुन्छ अब मिलाएर लिनु है अब अब यो असाइनमेन्ट प्रब्लम हामीले भनिहालेँ यो अब धेरै सजिलो आयो भने फाइभ ठिकको आयो भने 7.5 अलिक गाह्रो आयो भने चाहिँ 15 मार्क्समा आउँछ 15 मार्क्स पनि आउँछ सर आउन सक्छ गाह्रो चाहिँ अब यो 8-9 वटा टेबल बनाउनु पर्ने भयो भने 15 नै आउन सक्छ ल अब जब असाइनमेन्ट हामीलाई अब कुनै पनि फिल्डमा हामीले काम गर्ने बेला अब विभिन्न किसिमका कामहरू हामीले गर्नुपर्ने हुन्छ र हरेक काम गर्नको लागि हामीले कुनै लेबर अथवा कुनै मेसिन हामीले इन्गेज गरेको हुन्छ अब यहाँ हामीले एक्चुअलमा गर्ने के त भन्दाखेरि कुन मान्छेलाई अथवा मेसिनलाई कुन जब गर्न दियो भने सबभन्दा बेस्ट हुन्छ त र स्पेसली हामीले यहाँ निकाल्ने भनेको यो कस्ट मिनिमाइज मेन फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो कस्ट मिनिमाइज नै हुन्छ हामी कस्टलाई मिनिमाइज गर्नको लागि कुन जब कुन व्यक्तिलाई अथवा कुन मेसिनलाई दियो भने हामीले बियर गर्ने कस्ट सबभन्दा मिनिमम हुन्छ त त्यसलाई नै हामी असाइनमेन्ट भन्ने गर्छौँ र त्यो असाइनमेन्टको प्रब्लम अब हामी यहाँ सल्भ गर्छौँ र यो हामीले दुई किसिमको हुन्छ भन्यौँ एउटा ब्यालेन्स र अर्को अनब्यालेन्स क्वेसनमा एउटा कोलममा जब एउटा रोमा चाहिँ पर्सन अथवा मेसिन दिइरहेको हुन्छ अथवा उल्टो पनि हुनसक्छ र जब र नम्बर अफ पर्सन अथवा मेसिन इक्वल हुनेलाई हामी ब्यालेन्स भन्छौँ इक्वल नभएकोलाई हामी अनब्यालेन्स भन्छौँ र यसको अब्जेक्टिभ भनेको यसरी कस्ट लस टाइम एफोर्ट मिनिमम मिनिमाइज गर्नको लागि र प्रफिट सेल्स आउटपुट इफिसियन्सी म्याक्सिमाइज गर्नको लागि र कुनै एप्रोप्रिएट जब कुनै एप्रोप्रिएट मान्छे अथवा मेसिनलाई हामीले म्याच गर्नको लागि पनि असाइनमेन्ट प्रब्लम गर्ने गर्छौँ र यसको लागि हामीले एउटा प्रब्लम गऱ्यौँ है 2068 सालमाको क्वेसन हो यो लास्टको दुईवटा क्वेसन छोडिदियो भने यो हाम्रो क्वेसन भन्छ ल हाम्रो क्वेसन यति हो क्वेसनमा जब दिएको छ पिक्युब आरएस नाम गरेको जब र यो जब गर्नको लागि विभिन्न कन्ट्र्याक्टरले टेन्डर भरेको छ र कन्ट्र्याक्टरको नाम दिएको छ WXYZ र डब्लु नाम गरेको कन्ट्र्याक्टरले पी नाम गरेको जब पाउनको लागि 30 मिलियनको चाहिँ टेन्डर भर्यो भनेको छ त्यस्तै गरी अब डब्लुले क्यू जब पाउनको लागि 44 मिलियनको कन्ट्र्याक्ट टेन्डर भर्यो भनिरहेछ त्यही अनुसारले हामीलाई यहाँ सबैको दिइरहेछ WXYZ दिइरहेछ अब कुन कन्ट्र्याक्टरलाई कुन जब दियो भने हामीले बियर गर्नुपर्ने कस्ट सबभन्दा मिनिमम हुन्छ त त्यो हामी एनालाइसिस गर्छौँ र लास्टको दुईवटा कोलम छोडेर जुन अगाडिको हो त्यो नै हाम्रो क्वेसन हो दिटो यही क्वेसन हामीलाई दिएको हुन्छ यस्तो छ हेरौँ ल यो हाम्रो क्वेसन हो यसरी अ प्रोजेक्ट वर्क कन्सिस्ट अफ 4 मेजर जब्स फर विच एन इक्वल नम्बर अफ कन्ट्र्याक्टर्स हेभ सबमिटेड टेन्डर्स द टेन्डर एमाउन्ट कोट्स इन मिलियन अफ रुपिज आर एज फलोज भनेछ यहाँ जब दिइरहेछ पिक्युबआरएस र कन्ट्र्याक्टर दिएको छ WXYZ अब सोधिरहेछ फाइन्ड मिनिमम कस्ट अफ अप्टिमल असाइनमेन्ट वेन इच कन्ट्र्याक्टर हेज टु बी असाइन्ड एट लिस्ट वान जब भनेको छ अब कुनै एकजना कन्ट्र्याक्टरलाई कुनै एउटा जब दिनु छ भने कुन बेस्ट कम्बिनेसनमा हामीले यी कन्ट्र्याक्टरहरूलाई यी जबहरू दियो भने हामीले बियर गर्ने कस्ट सबभन्दा मिनिमम हुन्छ त त्यही हामी यहाँ निकाल्छौँ र यसको लागि अब फर्स्ट टेबल दुईवटा कोलम छोडेर यो केही पनि गरेको छैन क्वेसनै सारेको हो अनि यो क्वेसन पछि हामी यो रो मिनिमम भनेर निकाल्छौँ हरेक रोको सबभन्दा मिनिमम भ्यालु हामी यहाँ लेख्छौँ अब हिजो गरिसक्नेहरूले भइहाल्यो यदि हिजो नगर्नेहरू छ भने यो साह्रो होला है छिटो अब डब्लुको कन्ट्र्याक्टर डब्लुले टेन्डर दिएको एमाउन्टहरू यहाँ दिइरहेको छ 30, 44, 50 र 35 यसमध्ये सबभन्दा मिनिमम कुन छ त्यो देखाउने यहाँ रो मिनिमम 30 भयो 36, 42, 48 र 32 सबभन्दा मिनिमम 32 फेरि वाईको 32, 40, 52 र 30 सबभन्दा मिनिमम 30 र जेडको 29, 46, 54, 36 सबभन्दा मिनिमम 29 यसरी हामी लेख्छौँ रो मिनिमम र यो रो मिनिमम हामीले जुन अहिले लेखेका छौँ यो हरेक रोबाट यो रो मिनिमम माइनस गर्ने अनि हाम्रो बन्छ नयाँ रो जसलाई हामीले देखाउनु पर्ने हुन्छ सेकेन्ड टेबलमा यसैले अब हामी के गर्छौँ रो अपरेसन भनेर लास्ट कोलममा यो अगाडिको R1, R2, R3, R4 भनेको यो नयाँ रो वान रो टू रो थ्री रो फोर हो अनि यो एरो दिएर R1 माइनस 30 हामीले गरेका छौँ यो 30 भनेको यही होला यो 30 पुरानो अथवा यो टेबलमा दिएको रो वानबाट हामीले मिनिमम रो 30 माइनस गर्ने
अनि सेकेन्ड टेबलमा त्यो देखाउने जस्तै हेरौँ त 30 माइनस 30 गर्यो यहाँ 0 आयो यो भनेको न्यू R1 हो यो जुन हाम्रो अगाडिको R1 यो न्यू हो अनि यो एरो दिएर यो पछाडिको R1 भनेको यो ओल्ड हो अनि यो ओल्ड R1बाट यो मिनिमम रो 30 हामी माइनस गर्छौँ 30 माइनस 30 0 44 माइनस 30 14 50 माइनस 30 20 35 माइनस 35 बुझे ल नयाँ साथीले बुझेन भने सोधो है फेरि अब हरेकको यसरी निकाल्ने अब एक्सको पनि मिनिमम रो 32 छ हरेक यो रोको एलिमेन्टले यो 32 माइनस गर्ने अनि यहाँ मुनि देखाउने हेरौँ ल 36 माइनस 32 4 42 माइनस 32 10 48 माइनस 32 16 32 माइनस 32 0 यो नयाँ रो टू निकालेको पुरानो रो टूमा मिनिमम रो 32 माइनस गरेर फेरि थर्ड रोमा हाम्रो मिनिमम रो 30 छ हरेक एलिमेन्टबाट माइनस गर्ने 30 ल 32 माइनस 30 2 आउने भयो 40 माइनस 30 10 52 माइनस 30 22 30 माइनस 30 0 र लास्टको पनि हामी यसरी निकाल्छौँ 29 माइनस 29 0 46 माइनस 29 17 54 माइनस 29 25 36 माइनस 29 गरेर 7 र यसरी हामी सेकेन्ड टेबल भर्छौँ फर्स्ट रोमा जबहरू भयो फर्स्ट कोलममा कन्ट्राक्टरहरू भयो क्लियर छ यहाँसम्म बुझेको हो यदि सार्न भ्याएको छैन भने हुन त अब फाइल पनि हामीले राखेकै छ नभए एकछिन मोबाइलबाट अथवा स्क्रिनसट गर्दा पनि हुन्छ अब यो सुरुमै बुझेन भने पछि हामीलाई बुझ्न एकदमै धेरै गाह्रो हुन्छ है त्यो कारणले गर्दा हामीले हिजो एकदमै बिस्तारै मैले एक्सप्लेन गरेका थियौँ बुझेको छ नयाँ साथीले पनि बुझेको हो हिजो क्लास नलिने साथीले बुझेको छ भर्खर गरेको यो चारवटा रो र चारवटा कोलम क्वेसन भयो लास्टको दुईवटा कोलम हामी फर्स्ट टेबलमा हामी आफै निकाल्छौँ रो मिनिमम भनेको हरेक रोको सबभन्दा मिनिमम भ्यालु लेख्ने 30, 44, 50 र 35मा सबभन्दा कम कुन 30 हो 30 लेख्ने अनि सेकेन्ड रोको सबभन्दा मिनिमम कुन छ 32 लेख्ने थर्डको सबभन्दा मिनिमम 30 छ 30 फोर्थको सबभन्दा मिनिमम 29 यो आयो बुझ्यो रो मिनिमम निकालेको बुझे सर अब बुझे अब ल अनि रो अपरेसन भनेर यो पुरानो रोमा यो रो मिनिमम घटाउने अनि यहाँ नयाँ सेकेन्ड टेबलमा भर्ने 30 माइनस 30 0 44 माइनस 30 14 यसलाई लेख्नु लागि लेख्छौँ बुझ्यो है ल अब सेकेन्ड टेबल बुझ्यो भने भर्खरै हामीले ल अब फर्स्ट टेबलमा हामीले रो मिनिमम र रो अपरेसन निकाल्यौँ भने अब सेकेन्ड टेबलमा कोलम मिनिमम र कोलम अपरेसन निकाल्ने अघि जुन रोबाट गरेको काम अब कोलमबाट गर्ने अब यो कोलममा हेर्ने सबभन्दा कम 0 यो कोलममा हेर्ने सबभन्दा कम 10 आर कोलममा हेर्ने सबभन्दा कम 16 र एस कोलममा हेर्ने सबभन्दा थोरै 0 यसलाई भन्छौँ कोलम मिनिमम र कोलम मिनिमम आएपछि फेरि अघि जस्तै यो यो सिवान भनेको नयाँ कोलम यो सिवान भनेको यो पुरानो कोलम यो पुरानो कोलमको हरेक एलिमेन्टबाट यो कोलम मिनिमम माइनस गर्ने अब यो 0 भएपछि सेमै भन्छ है अब थर्डमा 0 माइनस यो 0 माइनस 0 गरौँ 0 हुने भयो 4 माइनस 0 4 नै हुने भयो 2 माइनस 0 2 नै हुने भयो 0 माइनस 0 0 हुने भयो त्यसैले कोलम मिनिमम यस्तो 0 आयो भने झन् सहिलो भयो केही सोच्नु पर्दैन एज इट इज सार्दा हुन्छ तर क्यूको हेर्ने हो भने सबभन्दा कोलम मिनिमम 10 छ अब 14 माइनस 10 गर्ने यहाँ आउँछ 4 है त्यसै गरी 10 माइनस 10 गर्दा 0 10 माइनस 10 गर्दा 0 17 माइनस 10 गर्दा 7 ल यसरी आएको छ हेरौँ ल 4 0 0 7 अहिलेको एज इट इज हुन्छ भने यो त्यसपछि आरको पनि हामीले निकाल्ने हो भने आरको मिनिमम 16 छ 20 माइनस 16 0 22 माइनस 16 6 25 माइनस 16 9
भइसकेको छ 4069 र लास्टमा हाम्रो 0 भएपछि एज इट इज हुन्छ 5007 को 5007 5007 बुझेको छ यहाँसम्म थर्ड टेबल बनेको बुझेको छ ल अब थर्ड टेबलमा हामीले यो एक्चुअली रफ हो यो पेज पुरै रफ हो यो लाइन कसरी बनाएको छ भन्ने कुरा बुझाउनको लागि हरेक लाइनको हामीले यहाँ टेबलै बनाएर देखाएका छौँ र एक्चुअली यस्तो गर्ने होइन एक्चुअली हामी के गर्छौँ त यहाँ तिनवटा लाइन बनेको छ भने तिनैवटा लाइनलाई एउटै फिगरमा बनाउने र यो नोट याद गर्नु पर्यो ड्र मिनिमम लाइन्स टु कट अल जेरोज यहाँ जति पनि जेरोहरू देखिएको छ त्यो सबै जेरो हामीले काट्नुपर्छ यसरी लाइन बनाएर र कमसे कमवटा लाइन बनाएर यो फिगरमा यो टेबलमा भएका सबै जेरोहरू हामीले काट्नुपर्ने हुन्छ अब त्यो जेरो कसरी काट्ने त एक्चुअली हाम्रो फर्स्ट क्लास भएकोले हामीले थर्ड टेबलमा यो तिनवटा लाइन ड्र गरेका छौँ एउटै फिगरमा एउटै टेबलमा यो तिनवटा लाइन ड्र गर्ने हो तर क्लासमा भएको भए स्टेप बाई स्टेप गर्दाखेरि बुझ्न सजिलो हुन्थ्यो तर अब यहाँ तिनवटा लाइन अलरेडी यहाँ आइसकेको हुनाले कसरी भनेको कसरी भयो भन्ने कुरा कन्फ्युज नहोस् भन्नको लागि मैले हरेक लाइनको यहाँ टेबलमा देखाएका छौँ अब यो बुझौँ है ल थर्ड टेबल फर्स्ट लाइन कसरी ड्र भएको छ त त्यो बुझ्ने हामीले एनालाइसिस गर्दाखेरि पहिला रो वाइज गर्ने यसरी पहिलो रो हेर्ने अनि दोस्रो रो हेर्ने तेस्रो रो हेर्ने चौथो रो हेर्ने अनि रो हेर्न सकेपछि फेरि पहिलो कोलम हेर्ने दोस्रो कोलम तेस्रो कोलम चौथो कोलम हेर्ने अनि यसरी हेर्दाखेरि कुनै रोमा यहाँ तिनवटा जेरो छ कुनै रोमा दुईवटा जेरो छ कुनै कोलममा दुईवटा जेरो छ तर हामीले कुनै रो अथवा कुनै कोलममा लिने बेला यसरी तिनवटा जेरो दुईवटा जेरो भएको नहेर्ने एउटा मात्र जेरो भएको हेर्ने त्यसैले फर्स्टमा हामीले फर्स्ट रो हेऱ्यौँ फर्स्ट रोमा छ 0445 भनेपछि यो फर्स्ट रोमा एउटा मात्र जेरो छ होइन त यसरी एउटा जेरो भएको छ भने त्यो जेरोलाई हामी यसरी बक्समा देखाउने हेर्ने बेला रोमा हेर्ने तर काट्ने बेला कोलममा काट्ने यसरी यो पहिलो लाइन बनाएको छ के यो लाइन बनाएकोमा क्लियर छ ल हिजो क्लास लिने साथीहरूले त बुझेको होला हिजो नलिने साथीले बुझेको छ कि छैन भनौँ है बुझेन भने सोध है यो हिजो अहिले सुरुमा बुझेन भने केही पनि बुझेन ल यसरी हामीले यो क्वेसनमा यो टेबलमा थर्ड टेबलमा जति पनि जेरोहरू बनेको छ त्यो सबै जेरोलाई यसरी हामीले काट्नुपर्छ यसले पहिलो पटक हामीले के गर्यौँ भन्दा फर्स्ट रोमा हेऱ्यौँ फर्स्ट रोमै एउटा जेरो आइरहेछ हेर्ने बेला रोमा एउटा जेरो आएपछि जुन एउटा जेरो आएको छ त्यसलाई बक्समा देखाउने अनि काट्ने बेला कोलममा काट्ने ल एउटा लाइन बन्यो अब हामीले एक्चुअली गर्नुपर्ने एउटै फिगरमा सबै जेरो काट्ने हो तर अहिले हामीले बुझ्नको लागि चाहिँ हरेक लाइनको छुट्टा छुट्टै टेबल बनाएका छौँ र अब यसैलाई लिएर भन्ने हो भने फर्स्ट रो हेरेर हामीले एउटा लाइन बनाइसकेका छौँ अब पालो आउँछ सेकेन्ड रोको सेकेन्ड रोमा कतिवटा जेरो छ तिनवटा जेरो छ यसलाई छोडिदिने त्यसपछि अब थर्ड रोको पालो थर्ड रोमा कतिवटा जेरो छ दुईवटा जेरो छ यसलाई पनि छोड्ने यसरी एउटा जेरो भएको मात्र लिने है एउटा जेरो भएको मात्र लिने अब फोर्थमा त जुन एउटा जेरो थियो त्यो काटिसकेको छ त्यो काटेको जेरोको भ्याल्यु हुँदैन भनेपछि रोको काम सक्यो अब रोको काम सकेपछि अब हामी हेर्छौँ कोलममा अब फर्स्ट कोलम त काटिसकेको छ काटिसकेको फेरि हामीले याद गर्नु पर्दैन फर्स्ट कोलम हेर्नु परेन सेकेन्ड कोलममा हेऱ्यौँ सेकेन्ड कोलममा कतिवटा जेरो छ एक्सक्युज मी सर हजुर सर मैले एउटा प्रश्न सोध्न चाहे सर हजुर हजुर हुन्छ फर्स्ट रोको हामीले जेरो हेरेर चाहिँ हामीले फर्स्ट कोलम काट्यौँ नि सर हजुर
यदि फर्स्ट रो में जीरो नभएको भने हामीले फोर्थ रो में एउटा जीरो भएको कारणले गर्दा चाहिँ फोर्थ काटिन्थ्यो नि त सर। हजुर हो, जस्तै यहाँ अब यहाँ जीरो को ठाउँमा वन भइदिएको भए हामीले यो पहिला रो फर्स्ट रो हेर्यो यहाँ एउटा पनि जीरो छैन, सेकेन्डमा तिनवटा जीरो छोड्ने, थर्डमा दुईटा जीरो छोड्ने, अब फोर्थमा एउटा जीरो आएपछि यो जुन जीरो आउँछ त्यसलाई बक्समा देखाउने अनि कोलममा काट्ने। ल रो वाइज हेर्ने काम सकिसकेपछि कोलम वाइज हेर्छौँ, फर्स्ट कोलम काटिसकेको छ त्यसपछि सेकेन्ड कोलम हेर्छौँ, सेकेन्ड कोलममा दुईटा जिरो छ, दुईटा जिरो आइकि त्यसलाई हामी छोड्छौँ, अब थर्ड कोलममा हेर्दा यहाँ एउटा जिरो छ, थर्ड कोलममा एउटा जिरो छ भने यो जिरोलाई बक्स बनाउने, हेर्ने बेला कोलममा हेर्ने, काट्ने बेला रोमा काट्ने, जुन हामीले यहाँ सेकेन्डमा देखाएका छौँ, हेरौँ ल ऊ यो यो जेरो जेरोलाई हामीले यहाँ इन्टु गरिसक्यो, क्रस गरिसक्यो, यो काटिसकेको भन्ने बुझाएको हो। र हामीले कोलम वाइज हेर्दा अब थर्ड कोलम आर कोलममा एउटा जेरो आएकोले जेरोलाई बक्समा बनायो, हेरेको हामीले कोलम वाइज र काट्ने बेला रोमा काट्ने, भनेपछि दुइटा लाइन पनि बन्यो। अब दुइटा लाइन बनिसकेपछि हामीले त यो कोलम वाइज हेर्दै थियौँ, कोलम वाइज हेरिसकेपछि अब फेरि लास्ट कोलम एस कोलम हेर्नु पर्यो, र एस कोलममा पनि यो काटेको जेरोको भ्याल्यु हुँदैन, फेरि यहाँ पनि एउटा जेरो हुन्छ, यो एउटा जेरोले पनि यसरी बक्समा देखाउने, हेर्ने बेला कोलममा, काट्ने बेला रोमा, र थर्डलाई हामीले यहाँ देखाएका छौँ यसरी ऊ यो जेरो हाम्रो काटिसकेको थियो, त्यसैले यहाँ हामीले देखायौँ हेरेको फोर्थ एस कोलम एउटा जेरो देखिएको छ, काट्ने बेला रोमा काट्ने। तर यो अहिले हामीले बुझ्नको लागि हरेकको इन्डिभिजुअल टेबल देखाएको हो, तर एक्चुअली इन्डिभिजुअल टेबल होइन, सबैलाई यसरी देखाउने। ल पहिलो रो हेऱ्यो जेरो आइरहेछ काट्ने कोलममा, त्यसपछि दोस्रो रोमा तिनवटा जेरो छोडिदियो, तेस्रोमा दुईवटा जेरो छोडिदियो, चौथो काटिसकेको छ, रोको पालो सकेपछि कोलमको पालो, कोलम फर्स्ट काटिसकेका छ, सेकेन्ड कोलममा दुईवटा जेरो यसलाई हामीले छोडिदियौँ, थर्ड कोलममा एउटा जेरो आइरहेछ त्यसलाई हामीले बक्समा देखायौँ, हेर्ने बेला कोलममा हेरेको, काट्यो रोमा, अनि फेरि यो एसको कोलममा हेऱ्यौँ यहाँ पनि एउटा जेरो छ, बक्स बनायो, कोलममा हेरेको, काट्ने रोमा, भनेपछि अब सबै जेरो सकियो, सबै जेरो काट्यो, सबै जेरो काटेपछि कतिवटा लाइनबाट सबै जेरो काट्यो भन्दाखेरि हेयर नम्बर अफ लाइन्स तिनवटा, तिनवटा लाइन बनेको छ, तर रो र कोलम कतिवटा छ, पिक्युआरएस पनि चारवटा कोलम छ, डब्लुएक्सवाइजेड पनि चारवटा रो छ, भनेपछि नम्बर अफ रो अथवा कोलम चाहिँ चारवटा छ, नम्बर अफ लाइन चाहिँ तिनवटा छ भन्यो भने हामी अप्टिमम सोल्युसनमा पुगेको छैन भन्ने बुझाउँछ। हामी त्यो बेला अप्टिमम सोल्युसनमा पुग्छौँ, फाइनल सोल्युसनमा पुग्छौँ, जब रो कोलम चारवटा छ भने लाइन पनि चारवटा बन्छ अनि हामी फाइनल सोल्युसनमा पुग्छौँ। तर यहाँ रो कोलम चारवटा छ तर लाइन चाहिँ तिनवटा मात्र बनेको कारणले गर्दा यसले हामी फाइनल सोल्युसनमा पुगेको छैन भन्ने कुरा यसले बुझाउँछ। यसरी ल्याङ्ग्वेज भन्नु पर्यो, सिन्स नम्बर अफ लाइन्स इज नट इक्वल टु नम्बर अफ रो अर कोलम, देयरफोर द सोल्युसन इज नट अप्टिमम, हामी अप्टिमम सोल्युसनमा पुगेको छैन भन्ने कुरा यसले बुझाउँछ। हिजो हामीले यहाँसम्म गरेका थियौँ, अब नम्बर अफ लाइन र नम्बर अफ रो कोलम इक्वल नभएपछि अब हामीले यो फिगरलाई, यो टेबललाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अब कसरी एडजस्ट गर्ने त, अब बुझौँ है, सबभन्दा ध्यान दिनुपर्ने कुरा यहाँ छ, अब यो थर्ड टेबलमा नकाटेको भ्यालुहरू कुन कुन छ, 4, 4, 5, 7, 9, 7 होइन त हो। अब यो नकाटेको भ्यालु मध्ये सबभन्दा सानो भ्यालु कति छ, हो। अब यो फोर, यो नकाटेको भ्यालु सबैमा माइनस गर्ने, यो फोरमा पनि फोर माइनस गर्ने, यसमा पनि फोर माइनस गर्ने, यसमा पनि फोर माइनस गर्ने, सेभेनमा पनि फोर माइनस गर्ने, नाइनमा पनि, सेभेनमा पनि, जुन नकाटिएको नम्बरहरू छ त्यो सबैमा सबभन्दा मिनिमम भ्यालु माइनस गर्ने है, याद गर है, नकाटेको भ्यालुहरू मध्ये सबभन्दा मिनिमम भ्यालु सबै एलिमेन्टमा माइनस गर्ने, अनि अनि त्यसपछि यो लाइनहरू कुन कुन पोइन्टमा इन्टरसेक्ट भएको छ, एउटा लाइन यो, एउटा लाइन यो भनेपछि फोरमा इन्टरसेक्ट भयो, अर्को एउटा लाइन यो, एउटा लाइन यो भनेपछि टूमा इन्टरसेक्ट भइरहेछ। नकाटेको सबै एलिमेन्टहरूमा सबभन्दा मिनिमम एलिमेन्ट माइनस गर्ने, अनि जहाँ जहाँ इन्टरसेक्ट भएको छ
त्यहाँ चाहिँ प्लस गर्ने त्यसैले यो फोर र यो टूमा यो मिनिमम भ्यालु फोर प्लस गर्नु पर्यो अब नयाँ टेबल बन्ने बेला फोरको ठाउँमा एट हुन्छ टूको ठाउँमा सिक्स हुन्छ कसरी त भन्दा मिनिमम फोर एड गर्ने इन्टरसेक्टिङ पोइन्टमा अनि नकाटेको भ्यालुहरूमा यो मिनिमम भ्यालु फोर घटाउने त्यसलाई यहाँ ल्याङ्ग्वेजमा यसरी लेखेको छ हामीले नाउ सब्ट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट यसलाई हामीले अनकभर्ड एलिमेन्ट भन्यौँ र सबभन्दा सानो भनेको लिस्ट फोर छ सब्ट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट फोर फ्रम अल अनकभर्ड एलिमेन्ट्स जति पनि अनकभर्ड एलिमेन्ट्सहरू छ त्यो सबैमा लिस्ट अनकभर्ड एलिमेन्ट फोर माइनस गर्ने एन्ड एडिङ टु इन्टरसेक्टिङ एलिमेन्ट्स भनेको दुइटा लाइन जहाँनिर इन्टरसेक्ट भएको छ त्यो पोइन्टमा लगेर एड गर्ने त्यसले फोरमा यो फोर एड गर्दा यहाँ एट हुन्छ अब नयाँ टेबलमा टूमा फोर एड गर्दा सिक्स हुन्छ अनि अरू चाहिँ एज इट इज है यसरी लाइनले मात्र काटेको छ भने त्यो फेरि एज इट इज हुन्छ हाम्रो चेन्ज हुने भनेको यो अनकभर्ड एलिमेन्ट सबै चेन्ज हुन्छ र इन्टरसेक्ट एलिमेन्ट अनकभर्ड एलिमेन्ट सबैमा लिस्ट एलिमेन्ट माइनस गर्ने इन्टरसेक्टिङमा प्लस गर्ने लाइन काटेकोमा घटाउनु लाइन काटेकोलाई के गर्नु पर्दैन लाइन काटेको चाहिँ एज इट इज हुन्छ अनकभर्डमा सबभन्दा सानो माइनस गर्ने इन्टरसेक्टमा प्लस गर्ने हजुर जहाँ जहाँ दुइटा लाइन इन्टरसेक्ट भएको छ त्यहाँनिर जोड्ने जुन जुन अनकभर्ड छ त्यसमा माइनस गर्ने सबभन्दा लिस्ट अनकभर्ड एलिमेन्ट त्यसले अब यहाँ हाम्रो सबभन्दा सानो अनकभर्ड छवटा छ फोर फोर फाइभ सेभेन नाइन सेभेनमा सबभन्दा सानो फोर भएको कारणले गर्दा यो छवटै अनकभर्ड एलिमेन्टमा फोर माइनस गर्ने अनि यो दुइटा चाहिँ इन्टरसेक्ट छ यसमा फोर प्लस गर्ने भनेपछि अहिले हाम्रो थर्ड टेबल थियो अब बन्छ फोर्थ टेबल त हेरौँ ल फोर्थ टेबलमा यो जेरो एज इट इज हुन्छ फोरमा फोर जोड्ने एट हुन्छ टूमा फोर जोड्ने सिक्स हुन्छ यो जेरो एज इट इज त्यसैले जेरो एट सिक्स जेरो हुन्छ यो हेरौँ ल ऊ जेरो एट सिक्स जेरो हजुर देखियो यो कसरी बने बुझ्यो फर्स्ट कोलम जेरो एट सिक्स जेरो बुझ्यो है सार्दा पनि हुन्छ है सारौँ यो पहिला ल्याङ्ग्वेज सारौँ ल हिजो कहाँसम्म सारे थियो त्यसपछि यो कन्टिन्यू सारौँ ल अब टेबल फोर सारौँ है बुझेर टेबल फोरको पहिला फर्स्ट कोलम सारौँ जेरो एट सिक्स जेरो कसरी आएको बुझेको छ नबुझे सोध्नु है ल पी कोलम बुझ्यो भने अब फेरि क्यू कोलमको पालो सर त्यो यदि जेरोमै इन्टरसेक्ट भएको रहेछ भने पनि हामीले जोड्नु पर्थ्यो होइन सर अँ प्लस गर्ने प्लसै गर्थ्यो हजुर अँ जोड्नु पर्छ अब क्यूको देखाउँ म पहिला बुझौँ है अनि त्यसपछि मात्र गरौँ यो लाइन नबनाऊ है यो लाइन त हाम्रो यसपछिको काम हो पहिला यो नम्बर मात्र लेख्ने जेरो एट सिक्स जेरो यहाँ जेरो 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 थ्री यो त्यसैले पहिला बुझौँ भनेको अब क्यू यो हेरौँ है क्यू कोलममा फोर जेरो जेरो सेभेन छ यसरी एउटा मात्र लाइनले काटेको एलिमेन्ट नो चेन्ज जेरो जेरो एज इट इज हुन्छ अब यो अनकभर्डमा सबभन्दा सानो फोर थियो त्यसैले अनकभर्ड सबैमा फोर घटाउनु पर्यो फोरमा फोर माइनस गरेपछि यो जेरो हुन आउँछ अनि सेभेनमा फोर माइनस गरेपछि यो थ्री हुन्छ यसरी बन्यो जेरो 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 थ्री सेकेन्ड कोलम बनेको बुझेको छ जेरो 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 थ्री एसको सबभन्दा माथि कति हो सर त्यो वान हो वान हो सर त्यो आफैले बुझेर गरौँ है मैले पी र क्यूको भन्यो यदि आर र एस पनि बनाउने हो भने आफैले बुझौँ होला सर अनि एसको लास्टमा थ्री हो कि टू हो आउने त थ्री होइन सर थ्री हो थ्री अँ वान हो ल अब
भइसकेको छ भने भइहाल्यो, नभए फेरि म यसरी बुझाउँछु। अब आर कोलमको हेर्ने हो भने हाम्रो माथि आर कोलममा को छ, ओ जेरो सिक्स नाइन छ, यो जेरो र सिक्सलाई सिङ्गल लाइनले काटेकोले जेरो सिक्स चाहिँ एज इट इज हुन्छ, अनि अनकभर्ड फोर र नाइनमा सबभन्दा मिनिमम फोर भएकोले फोर माइनस फोर जेरो गर्ने, नाइन माइनस फोर फाइभ हुन्छ, भनेपछि जेरो जेरो सिक्स फाइभ, जेरो जेरो सिक्स फाइभ होइन, सेभेनमा फोर माइनस गरेपछि थ्री हुने भयो, फाइभमा फोर माइनस गर्यो वान, जेरो एज इट इज, जेरो एज इट इज, सेभेनको ठाउँमा थ्री, सेभेनमा फोर माइनस गरेको भनेपछि हाम्रो वान जेरो जेरो थ्री, वान जेरो जेरो थ्री, टेबल थ्रीमा बक्स लागेकोहरूलाई एज इट इज बक्सै दिए दिन पाइने कि नपाइने हो सर? ए नपाइने, अब नयाँ बनाउनु पर्छ, अब टेबल फोरमा बक्स दिनु पाइँदैन, पाइँदैन, अब नयाँ बनाउने हामीले, बुझेको छ? अब टेबल फोरको एलिमेन्टहरू कसरी आएको बुझेको छ सर? छ, अब फेरि लाइन बनाउने काम गर्नु पर्यो है। अब हामीले माथि थर्ड टेबलको त खास हामीले बनाउनु पर्ने एउटै फिगर, एउटै टेबलमा यो लाइनहरू बनाउने हो, तर माथि पहिलो पटक भएकोले हामीले हरेकको हरेक लाइनको छुट्टा छुट्टै टेबल हामीले रफ बनाएर हेऱ्यौँ, तर एक्चुअली गर्ने त्यस्तो होइन। एक्चुअली हामी के गर्छौँ, डाइरेक्ट एउटै फिगरमा जेरोहरू नकाटेसम्म लाइन बनाउनु पर्ने हुन्छ। अब थर्ड टेबल बनाए जस्तै फोर्थ टेबलको पनि यसरी नै हेरौँ। के भनेको, हामीले सबभन्दा फर्स्टमा पहिलो रो हेर्ने, दोस्रो हेर्ने, तेस्रो हेर्ने, चौथो हेर्ने, अनि फेरि फर्स्ट कोलम हेर्ने, सेकेन्ड कोलम हेर्ने, थर्ड हेर्ने, फोर्थ हेर्ने कोलममा। अनि यसरी रो वाइज र कोलम वाइज हेर्दा जुन रोमा अथवा जुन कोलममा एउटा जेरो आउँछ त्यसलाई काट्ने, धेरैवटा जेरो आउँछ भने छोडिदिने। अब याद गरौँ है, पहिलो रो हेरौँ त, जेरो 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 तिनवटा जेरो छ, पहिलो रोलाई हामीले छोड्यौँ। अब एक्स रोको पालो, यहाँ पनि तिनवटा जेरो छ, यो तिनवटा जेरोलाई पनि छोडिदिउँ। अब वाईको हेरौँ, वाईमा दुईवटा जेरो छ, यसलाई पनि छोडौँ। अब जेडको, अब जेडमा एउटा छ, जेडमा एउटा भएको कारणले गर्दा हामीले रो वाइज हेर्दैछौँ, अनि जुन जेरो आएको छ त्यसलाई बक्समा देखाउने, काट्ने बेला कोलममा काट्ने। पहिलो लाइन यो बन्यो, पहिलो लाइन बनेको बुझ्यो? बुझ्यो सर, यदि नबुझे यहाँ मैले छुट्टै रफ पनि देखाएको छु, यसरी चाहिँ खास जरुरी छैन तर बुझ्नको लागि है। ऊ यहाँ हेरौँ त, पहिलो रोमा तिनवटा जेरो, दोस्रो रोमा तिनवटा जेरो, तेस्रो रोमा दुईवटा जेरो, चौथो रोमा एउटा छ, त्यसैले जुन एउटा जेरो आउँछ त्यसलाई बक्समा देखाउने, काट्ने बेला कोलममा। अँ हेर्ने तेर्सो, काट्ने ठाडो। ल एउटा लाइन बन्यो, अब दोस्रो लाइन बनाउनु पर्यो। हामीले चारवटा रो हेर्न सक्यौँ, अब कोलमको पालो। अब कोलममा हेर्दा यो काटेको त अब छोड्दा भयो, यसलाई याद गर्नु पर्दैन, अब काटिसकेका छ। अब नकाटेको हेर्दाखेरि यहाँ तिनवटा जेरो छ, यसलाई छोडिदिउँ। यहाँ दुईवटा जेरो छ, यसलाई पनि छोडिदिउँ। यहाँ दुईवटा जेरो छ, यसलाई पनि छोडिदिउँ। रोबाट सिद्धियो, कोलमबाट सिद्धियो, फेरि रोमा हेरौँ, यहाँ पनि दुईवटा जेरो छ, यहाँ तिनवटा जेरो छ, यहाँ दुईवटा जेरो छ। अब यहाँ त एउटा त सिद्धियो, अब सबैमा कि दुईवटा कि तिनवटा छ। चारैवटा रोमा हेर्दा दुईवटा तिनवटा दुईवटा यहाँ छँदै छैन, कोलममा हेर्दा तिनवटा दुईवटा दुईवटा छ। दुईवटा भएकोलाई लिने हो सर? हो, अब दुईवटा भएकोलाई लिने, फर्स्ट प्रायोरिटी एउटा जेरो भएकोलाई लिने। अब एउटा जेरो भएको सक्यो भने त्यसपछि दुईवटा जेरो भएको लिने। अब यो दुईटैमा बक्स लगाउने त होला नि, दुईवटा भएको लिएछ होइन, इन्डिभिजुअल दुईटैमा लगाउने त हो, तर एउटा एउटै लाइनमा दुईवटा लगाउन पाइँदैन, एउटै रोमा दुईवटा हुँदैन, एउटै कोलममा कहिले पनि दुईवटा हुँदैन है। अब यस्तो केसमा सबैको एउटै फिगर बन्छ भन्ने छैन है, लास्टमा आन्सर चाहिँ एउटै आउँछ, तर लाइनहरू ड्र गर्दाखेरि सबैको लाइन एउटै आउँछ भन्ने छैन। जस्तै अब कुनै साथीले यहाँ दुईवटा जेरो छ, यसलाई काटिदिएला, कुनै साथीले यहाँ दुईवटा जेरो छ, यसमध्ये कुनै एउटा काट्ला, अथवा कुनै साथीले कोलममा दुईवटा जेरो छ, कुनै एउटा काट्ला, अथवा यहाँ दुईवटा जेरो छ, यसमध्ये कुनै एउटा काट्ला,
त्यसैले सबैको एउटै फिगर बन्छ एउटै लाइन बन्छ भन्ने हुँदैन जे होस् हाम्रो सबै जेरो काट्नु पर्यो र चारवटा रो चारवटा कोलम छ भने लाइन पनि चारवटा नबनेसम्म हामीले यो प्रोसेस कन्टिन्यू गरेको गरे गर्नुपर्छ जबसम्म रो र कोलम चारवटा छ लाइन पनि चारवटा बन्दैन तबसम्म यो गराख्नुपर्ने हुन्छ कुनै प्रब्लममा चारवटा टेबल गर्दै एन्सर आउला कुनैमा छवटा बनाउनु पर्ला कुनैमा आठ नौवटा पनि बनाउनु पर्ने हुन्छ नआएसम्म अहिलेसम्म जति पनि प्रोसेस गरेको छ त्यो हामीले कन्टिन्यू गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्छ है ल अब यहाँ हेरौँ हामीले रोमा हेर्दाखेरि चौथो रोमा आयो चौथो रोमा एउटा जिरो भएकोले कोलमबाट काट्यौँ रोको पालो सिद्धियो अनि कोलमको पालो आयो यहाँ तिनवटा कोलम छ यहाँ यहाँ तिनवटा जिरो छ यहाँ दुईवटा जिरो छ यहाँ दुईवटा जिरो छ कोलमको पालो पनि सिद्धियो फेरि रो हेर्ने रो हेर्दा यहाँ दुईवटा जिरो छ यहाँ तिनवटा जिरो छ यहाँ दुईवटा जिरो छ यहाँ जिरो छैन हो यस्तो भयो भने अब दुईवटावाला लिने अब दुईवटावाला हेर्ने बेला रोमा एउटा जिरो काट्ने बेला कोलममा ल दोस्रो लाइन यसरी बनायो पहिलो कोलम काटिसकेका छ पहिलो कोलमको जिरोहरू अनि हामीले बाँकी रहेको तिनवटा हेऱ्यौँ र फर्स्टमै आएकोलाई हामीले लिँदाखेरि रोमा हेरेको अगाडिको जिरोलाई बक्समा देखायौँ काट्ने बेला कोलममा काट्यो ल अब यो काटिसकेपछि याद गरौँ त यहाँ चाहिँ चौथो रोमा गयो यहाँ चाहिँ पहिलो रोमा गयो अब यो चौथो रोमा बक्स भनिसकेपछि अर्को पटक चौथोमा बन्दैन है पहिलो कोलममा बक्स भनिसकेपछि अर्को पहिलो कोलममा बन्दैन त्यसैले अब हाम्रो दोस्रो र अब बाँकी दोस्रो र तेस्रो दोस्रो र तेस्रोमा बन्नु पर्यो तर हामीले फर्स्ट प्रायोरिटी जिरोलाई हेरेरै गर्ने अब कोलममा हेरेको त हाम्रो के भइसकेको छ रोमा हेरेको हामीले पहिला अब यो रोमा हेर्दा हेरेको अनि दुईवटा जिरो भएको कारणले गर्दा एउटा जिरोलाई हामीले बेस बनाएर बक्स बनाएर लाइन काटिहाल्यौँ अब यो रोको पालो सिद्धियो अब यो रोको पालो यो रोमा त दुईवटा जिरो छ यसलाई फेरि छोड्ने फेरि थर्डमा हेर्ने अब यहाँ एउटा मात्र जिरो आयो नि त हो अब यो बक्स यो जिरो बनाउने यो बन्यो अनि हेरेको रोमा काटेको कोलममा यसरी हाम्रो आयो थर्ड लाइन यो सबै इन्टु इन्टु क्रस गरेको जिरो काटिसकेको छ थर्ड लाइन यहाँ बन्यो भने अब बाँकी कुन छ त भन्दाखेरि यो बाँकी छ किनभने यहाँ फर्स्ट रोमा काटिसकेका छ यहाँ लास्ट रोमा काटिसकेका छ भर्खर लाइन बनाएको हाम्रो थर्ड रोमा काट्यो काट्न बाँकी भनेको सेकेन्ड मात्र हो अब सेकेन्डमा बक्स बनाइदिने लास्टमा सेकेन्डमा बनाइदिने लास्टको हाम्रो ब्यालेन्सिङ फिगर भने जस्तै बाँकी रहेको र एउटै एउटै रोमा दुईवटा बक्स कहिले पनि बन्दैन एउटै कोलममा दुईवटा बक्स कहिले पनि बन्दैन जुन एउटा नबनेको हो त्यसमा हामी बक्स लगाउने लास्टमा चाहिँ त्यसले लास्टमा हाम्रो यहाँ दुईवटा जेरो बाँकी छ अब यो जेरोको त यहाँ फर्स्ट रोमा गइसकेको छ त्यसैले हामीले यो सेकेन्डवाला जेरोलाई लिनु पर्यो र फोर्थ लाइन ड्र गर्दा सेकेन्डवाला जेरोमा हामीले यसरी बक्स बनाउने हेर्दाखेरि रोमा हेरेको काट्दाखेरि कोलममा यो एक्चुअली वर्किङ नोट हो हामीले चारवटा लाइन बनाउनको लागि चारवटा टेबल बनायौँ त्यस्तो गर्ने होइन एउटै टेबलमा चारवटा लाइन बनाउने हो जुन हाम्रो कस्तो बन्छ त भन्दाखेरि यस्तो बन्छ त्यसैले सबभन्दा फर्स्टमा यो रो काटेर यो जिरो आएको हो रोमा हेरेको कोलममा काटेको त्यसपछि यहाँ दुईवटा जिरो छ यहाँ तिनवटा जिरो छ यहाँ दुईवटा जिरो छ पहिला हामीले कोलममा हेर्नु पर्यो किनभने रोको त काम पहिल्यै सकेको अनि यो लास्ट रोको एउटा जिरो आएपछि रोमा हेरेको कोलममा काट्यो त्यसपछि अब कोलमको पहिलो कोलमको काम सकेपछि अनि दोस्रो कोलममा हेऱ्यो तिनवटा जिरो छ तेस्रो कोलममा हेऱ्यो दुईवटा जिरो छ चौथो कोलममा हेऱ्यो दुईवटा जिरो छ फेरि कोलमलाई नै छोड्यो फेरि त्यसपछि रोमा हेऱ्यो अब त उपाय नै भएन सबैमा कि दुईवटा कि तिनवटा जिरो छ त्यसैले दुईवटावाला जिरो लियौँ अब यो फिगर यसो बन्यो भन्दैमा सबैको यस्तै बन्नुपर्छ भन्ने छैन है अब हामीले पो यो लियो कसैले यो लिएला अथवा कसैले यो लिएला त कसैले यो लिएला जुन लिन्छ त्यसरी यस्तै लाइन बन्नुपर्छ भन्ने छैन तर एन्सर चाहिँ हाम्रो नम्बर अफ लाइन पनि यहाँ चार
चारवटा बनेको छ, रो र कोलम पनि चारवटा बन्यो भने हामी चाहिँ फाइनल सोलुसनमा पुग्यो भन्ने कुरा यसले प्रुफ गर्छ। त्यसैले यहाँ चारैवटा लाइन कोलम वाइज काटेको छ, फर्स्टमा यसबाट काट्यौँ, सेकेन्डमा यसबाट काट्यौँ, थर्डमा यो काट्यौँ, अनि लास्टमा बाँकी रहेको यो छ, यो हामीले काटेको भयो। जस्तो भए नि हुन्छ यो त, अब हामीले सुरुमा यो जेरो लिएको कारणले गर्दा यस्तो बनेको हो। कसैले यो जेरो लिएला, कसैले यो जेरो लिएला, कसैले यो जेरो लिएला, जुन लिए पनि मिल्छ, यस्तै फिगर बन्छ भन्ने छैन, तर लाइन चाहिँ चारैवटा बन्न आउँछ, चारवटा हुनु पर्यो, चाहे त्यो कोलम वाइज होस् चाहे रो वाइज होस्, होइन अब लाइन चारवटा भनेको त लास्टमा आएर थाहा हुने हो, जे होस् सबै जेरो काट्नु पर्यो कि, सबै जेरो चाहिँ हाम्रो काटेको हुनु पर्यो। नोट याद गर्दै है, ड्र मिनिमम लाइन्स टु कट अल जेरो, अल जेरो कट हुनु पर्यो मिनिमम लाइन ड्र गरेर। त्यसैले यसरी मिनिमम लाइन ड्र गरेर अल जेरो काट्दाखेरि चारवटा मिनिमम लाइन बन्यो, रो कोलम पनि चारवटा भएको कारणले गर्दा वि अराइभ्ड एट फाइनल सोलुसन भन्ने कुरा यसले प्रुफ गर्छ। चारवटा टेबल भन्दा माथि जानु परेन, माथि जानु परेन। कसैलाई अझ पनि कन्फ्युजन छ भने फेरि पनि सोध्न सकिन्छ, यो भनेको हामीले बनाउँदै गएपछि मात्रै बुझिन्छ है, त्यसै खर बुझाएर हुँदैन। त्यो कारणले गर्दा अब हाम्रो अनलाइन भएकोले पनि यो मैले हरेकको एउटा एउटा बनाएर देखाएको हो, यस्तो चाहिँ गर्नु पर्दैन है, यो एक्चुली रफ हो, हामीले एउटा एउटा बनाएर देखायो भने बुझिन्छ भन्ने हिसाबले चाहिँ यसरी गरेको हो। एक्चुली एउटा एउटा होइन, एउटै टेबलमा सबैवटा लाइन हामीले यसरी बनाउनु पर्ने हुन्छ। इनकेस गर्दै जाँदाखेरि चारवटै टेबल बन्नु केही बिग्रेला रहेछ, बिग्रिँदैन, अब यो चौथो टेबलमा पनि हाम्रो नआउन सक्छ, अनि चौथोमा आएन फेरि यही माथिको प्रोसेस, यदि मानौ यहाँ पनि तिनवटा बनेको फेरि यही प्रोसेस गर्ने, सब्ट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट कति आउँछ, फ्रम अल अनकभर्ड एलिमेन्ट एन्ड एडिङ टु इन्टरसेक्टिङ एलिमेन्ट। हो यो हामीले यसरी लाइन बनाएर क्वेसनमा दिएको रो कोलमसँग इक्वल लाइन नआएसम्म फेरि नयाँ टेबल बनाउने बेला यो ल्याङ्ग्वेज लेख्नु पर्यो, फेरि नयाँ टेबल बनाउनु पर्यो, फेरि हजुर त्यो प्रोसेस चाहिँ जबसम्म रो कोलम र लाइन इक्वल आउँदैन तबसम्म त्यो प्रोसेस हामीले जारी राख्नु पर्यो। एक्सक्युज मी सर, हजुर मलाई एकचोटि सरले त्यो फोर्थ टेबलको फोर्थ फिगर एकचोटि एकचोटि देखाइदिनुहोस् न प्लिज। यो एक्चुअली वर्किङ नोट है, हामीले यस्तो गर्ने होइन, होइन त्यही त तलको एकचोटि मलाई त्यसमा एउटा कन्फ्युजन भयो सर, जुन चाहिँ भन्दा हामीले लास्टमा काटेको थियौँ सर, लास्टको यसको अर्को टेबल जस्तै यस यो होइन अर्को चाहिँ त्योभन्दा पछाडि गयो यसमा सरले अहिले भन्नुभयो नि सर, यो हामीले लाइन काट्ने कुरोमा पहिला दुईवटाको हेऱ्यौँ, दुईवटाको हेर्दाखेरि चाहिँ तिनवटा दुईवटा हुँदाखेरि चाहिँ दुईवटालाई हेरेर चाहिँ हामीले काट्यौँ, यसमा हेर्दाखेरि चाहिँ जस्तै यो फोर्थ टेबलमा चाहिँ हामीले यतापट्टि कोलम काट्यौँ, रो हेऱ्यौँ कोलम काट्यौँ, यसमा पनि त दुईवटा छ, जस्तै यो फर्स्ट लाइनमा हेर्नुहोस् त सर जेरो वान छ, हजुर मिल्छ मिल्छ, मैले भने नि हाम्रो अब यो यो फर्स्ट एउटा लाइन काटिसकेपछि बाँकी रहेकोमा यहाँ दुईवटा जेरो, यहाँ तिनवटा जेरो, यहाँ दुईवटा जेरो, रो वाइज कोलम वाइजमा यहाँ तिनवटा जेरो, यहाँ दुईवटा जेरो, यहाँ दुईवटा जेरो, हामीले चाहिँ यो जेरो काट्यौँ नि त होइन, हजुर हजुर, अहिले भनौँ न मैले यो जेरो काट्यौँ, यही काट्नु पर्छ भन्ने छैन, काटे पनि हुन्छ, यो काटे पनि हुन्छ, यो काटे पनि हुन्छ, त्यसैले हाम्रो फिगर अहिले यहाँ यस्तो बनेको छ भने सबैको यस्तो बन्छ भने छैन, त्यसैले हामीले जेरो कहाँनिर काटेको छ त्यो अनुसार यो फिगरहरू चेन्ज चेन्ज हुन्छ, तपाईँकोमा तेर्सो बन्न पनि सक्छ अरू लिनुभयो, यहाँ हाम्रो सबै चारैवटा ठाडो बनिरहेछ, यो वान नम्बरको ठाडो बन्ने भइहाल्यो, बाँकी रहेको तिनवटामा चाहिँ हाम्रो यो तिनैवटा तेर्सो बनिरहेछ, ठाडो बनिरहेछ भने त्यो तेर्सो पनि बन्न सक्छ, त्यसैले हाम्रो फिगर यो जुन लाइन बनाउने फिगर हो त्यो सबैको एउटै हुन्छ भन्ने छैन, तर जे होस् मिनिमम लाइनबाट सबै जेरो चाहिँ काट्नु पर्यो, जबसम्म सबै जेरो काट्दैन तबसम्म यो प्रोसेस चाहिँ हामीले गर्नुपर्छ, बुझेँ सर बुझेँ है, हस् थ्याङ्क यू सर। ल अब नयाँ साथीलाई कन्फ्युजन छ, क्लियर छ, यो क्लियर छ सर, म एकदम यो एउटा राम्रोसँग आफूले नगरेसम्म कन्फ्युजन हुन्छ है, त्यसैले यो गर्नै पर्छ है, बरु अब अरू अकाउन्ट फाइनेन्स भनेको पहिला पढेको छ भने त्यो अलिक बेस होला, यसमा त पटक्कै बेस हुँदैन, र फेरि यो आजको पढेको हिसाब गरेन भने भोलिको बुझ्दैन, त्यो कारणले गर्दा पनि हामीले गर्नुपर्ने हुन्छ, त्यसैले सकेसम्म अहिलेको अहिले गर्नुपर्ने कारण पनि त्यही हो,
ल अब हामीले फोर्थ टेबलमा सबै जेरोहरू काट्दाखेरि लाइन पनि चारवटा बनिरहेछ, रो कोलम पनि चारवटा भएपछि हामी फाइनल सोलुसनमा पुग्यो भन्ने कुरा बुझाउँछ। अब यहाँ हेरौँ त, कन्ट्र्याक्टर डब्लु, जब पी। अब यो डब्लु कन्ट्र्याक्टरलाई यो जुन जुन ठाउँमा बक्स बनेको छ त्यो त्यसलाई काम दिने भनेको, यो जेड कन्ट्र्याक्टरलाई पी नाम गरेको काम दिने, डब्लु कन्ट्र्याक्टरलाई क्यू नाम गरेको काम दिने, एक्स कन्ट्र्याक्टरलाई आर नाम गरेको काम दिने, वाई कन्ट्र्याक्टरलाई एस नाम गरेको काम दिने। यसरी हामी 1:1 बेसिसमा जबलाई असाइन गर्न सक्छौँ, कुन जब कुन कन्ट्र्याक्टरलाई दिने, यसरी चाहिँ हामी निकाल्छौँ। अनि यो यसरी देखायो, कन्ट्र्याक्टर डब्लु, कन्ट्र्याक्टर डब्लुलाई जब दियो क्यू, बुझ्यो है, कन्ट्र्याक्टर एक्सलाई जब दियो आर, कन्ट्र्याक्टर वाईलाई जब दियो एस, कन्ट्र्याक्टर जेडलाई जब दियो पी। यो कन्ट्र्याक्टर, यो जब। अब कस्टहरू भर्ने बेला चाहिँ ओरिजिनल क्वेसनमा भर्ने। अब हाम्रो ओरिजिनल क्वेसन जुन थियो, हाम्रो क्वेसन जुन ओरिजिनलमा दिएको छ त्यो भ्यालुहरू लेख्ने होला, एड गर है। यो डब्लुलाई क्यु जब दिएको छ, अब क्वेसन हेर्ने, डब्लुलाई क्यु जब दिएको छ भने क्वेसनमा कति छ त, डब्लुलाई क्यु जब भनेको यो 44 छ, त्यसैले कस्ट लेख्नु, कस्ट कोलममा लेख्नु पर्यो 44। त्यसपछि हामीले एक्सलाई कुन दिएको थियो, एक्सलाई आर दिएको छ भने त्यो क्वेसनमा हेर्ने, एक्सलाई आर भनेको कति हुन्छ, एक्सलाई आर भनेको 48, अनि वाईलाई एस थियो है, वाईलाई एस भनेको 30, अनि जेडलाई पी थियो त्यो भनेको 29। त्यसैले अब लास्टमा एन्सर हाल्ने बेला क्वेसनमा भएको एन्सर हाल्ने। यसरी हामीले डब्लु, यो जहाँ जहाँनिर बक्स बनेको छ, डब्लु कन्ट्र्याक्टरलाई क्यू जब दिने भनेको, एक्स कन्ट्र्याक्टरलाई आर जब दिने भनेको, वाई कन्ट्र्याक्टरलाई एस जब दिने, जेड कन्ट्र्याक्टरलाई पी जब दिने, अनि कस्टमा राख्ने बेला चाहिँ ओरिजिनल क्वेसनको भ्यालुहरू राख्ने। अनि यो सबै एड गरेपछि हाम्रो 151 आउँछ, त्यो नै हुन्छ टोटल मिनिमम कस्ट, रुपिज 151 मिलियन। हाम्रो एन्सर सक्यो, यति गर्नुपर्छ हामीले। सर एउटा कुरा सोधौँ सर। हाँ सुन्छ। अरू सबैमा चाहिँ के भयो, मिनिमम कस्ट देखियो त्यो ऊ हेर्दाखेरि, तर डब्लुकोमा चाहिँ मिनिमम कस्ट देखिएन नि सर, किन होला? बुझ्छ नि त, एउटै काम दुईजनालाई दिनु मिलेन नि त, त्यो कारणले गर्दा 48x2 48 आउँदाखेरि सबैमा त्यो आरको रोमा उसको मिनिमम कस्ट देख्छ कि? सबै मिनिमम त हुँदैन नि त, त्यो त हाम्रो जुझ्छ नि त। जस्तै हामीले यहाँ एक्सलाई यहाँ 48 दिइरहेछ, यहाँ पनि त मिनिमम 32 थियो, अनि वाईलाई हामीले 30 दिइरहेछ। आरको चाहिँ हेर्न खोजेँ मैले, आरको जब्सको चाहिँ कुरा गरे। त्यही त, जस्तै डब्लुको हाम्रो क्यूमा आइरहेको थियो होइन त, हजुर डब्लुको क्यूमा आइरहेको थियो, तर मिनिमम त 30 हो नि त, होइन? कुरा बुझेको हो, हाम्रो एन्सर अनुसार डब्लुलाई क्यू आइरहेछ जुन 44 छ, यो 30 किन भयो, किन भएन भन्नु क्वेसन हो नि त हाम्रो। जेटलाई गइसकेको छ 29, अनि पी नाम गरेको जब जेटलाई 29 दिइसकेपछि अब यसलाई दिनु भयो त, यसपछिको हाइएस्ट वाला यो हामीले लिएको, अनि यो 35 पनि किन लिएन भन्दा यहाँ 30 गइसकेको छ, अब यो 30 वाला दिइसकेपछि यो फेरि 35 वाला दिनु भएन, त्यसैलाई एस जब त हामीले वाईलाई दिइसक्यो, त्यसले फेरि डब्लुलाई दिनु भएन, त्यसैले हाम्रो प्रायोरिटी यसमा हुन आएको। बुझ्यो है? रिपिट हुनु भएन। अब यो त 1:1 बेसिसमा जानु पर्यो। अब यहाँ पी नाम गरेको जब जेटलाई दिइसकेपछि हामी यो डब्लुलाई दिन्छौँ भन्न पाएन, अब एस नाम गरेको जब वाईलाई दिइसकेपछि हामीले डब्लुलाई दिन्छौँ भन्न पाएन, त्यसैले हाम्रो यो डब्लुको डब्लु कन्ट्र्याक्टरको सबभन्दा मिनिमम कस्ट 30 रुपियाँ थियो, त्यसपछिको 35 थियो, तर पनि हामीले यहाँ क्यू दिइरहेछ 44, किन त भन्दाखेरि यो 30 वाला पी जब जेटलाई गइसकेको छ, सबभन्दा सस्तो 29 गइसकेको छ, अनि यो 35 वाला वाईलाई यहाँ 30 गइसकेको छ,
भनेपछि यो पी र एस त सकिसक्यो, जेट र ऊ वाईलाई दिएर बाँकी रह्यो भनेको के त यति चारवटा अप्सन हो। यो चारवटा अप्सन मध्ये पनि अब हामीले यो 30 र 35 दिइसकेपछि 44 दियो डब्लुलाई, अनि बाँकी रह्यो लास्ट अप्सन यो, अनि एक्सलाई चाहिँ हामीले यो 48 वाला दिएको भयो। हामीले दिएकोहरू मध्येमा पनि सबभन्दा सस्तो 29 जेटलाई दियो, त्यसपछिको 30 वाईलाई दियो, अनि त्यसपछि 44 डब्लुलाई दियो, अनि 48 लास्टमा एक्सलाई दिएको भयो। सबै मिनिमम भ्यालु पर्छ भन्ने छैन रहेछ। अँ हुँदैन, यो त हाम्रो 1:1 बेसिसमा दिनुपर्ने हुन्छ, एउटालाई मिनिमम दिइसकेपछि अर्कोलाई दिँदैन नि। कन्ट्र्याक्टर र जब हेर्नु पर्यो, त्यसको स्टेटमा जुन पर्ने हुन्छ त्यही लिएको त होला नि होइन? हजुर हजुर, सिधा सिधा स्टेटले जनाउने रहेछ। त्यसभित्र मिनिमम पर्न पनि सक्छ, नपर्न पनि सक्छ। नपर्न पनि सक्छ, त्यो हामीलाई मतलब भएन। त्यही त्यही एन्सर गर्नलाई त यो असाइनमेन्ट प्रब्लम हामीले गरेको हो नि त। त्यसले अब अरूलाई अब जस्तै हामीले यो बाहेक अरू लियो भने कहिले नि मिनिमम हुँदैन। जस्तै अब यहाँ डब्लुलाई क्यूको ठाउँमा डब्लुलाई आर, एक्सलाई क्यू अथवा एस अथवा पी, यो तलमाथि गरेर हामीले काम मिलायो भने योभन्दा सस्तो आउँदै आउँदैन, सबभन्दा सस्तै यही हुन्छ। त्यो त यो माथिको टेबलले नि जनाउनु पर्यो नि, कन्ट्र्याक्टर र जब त अब त्यहाँ यहाँबाट पनि बुझ्नु पर्यो है। यो एउटै काम दुईजना मान्छेले गर्दैन, अनि दुईटा काम एउटा मान्छेलाई पर्दैन, वान इज वान बेसिसमा हुनु पर्ने भएकोले डब्लु कन्ट्र्याक्टरले पी वर्क लिन लियो भने पो अनि अर्को पर्छ त, अब पी वर्क लिइरहेछ त्यहाँ। हजुर सर, अहिले हजुरले भन्नुभएको थियो नि यो दुईवटा जेरो मिनिमम दुईवटा जेरो भएकोमा चाहिँ छान्दाखेरि हामीले दुई जुटै जुन जेरोलाई पनि छान्न सक्छौँ भनेर हजुरले भन्नुभएको थियो नि सर। हजुर हजुर, भनेपछि त्यो जेरो छान्दाखेरि नै यो कस्ट चाहिँ फरक फरक हुँदो रहेछ नि त होइन सर? अनि कस्ट फरक फरक भए पनि आन्सर लास्टमा यही आउँछ, सर चाहिँ 151 आउँछ तर कस्ट चाहिँ फरक हुन सक्छ। जस्तै अहिले हामीले चाहिँ यो लियौँ दुईटावालामा, हजुर दुईटावालामा त पाँचवटा चारवटा अप्सन छ, यो लिए पनि हुन्थ्यो, यो लिए पनि हुन्थ्यो, यो लिए पनि हुन्थ्यो, यो लिए पनि हुन्थ्यो, यो पाँचवटा अप्सन छ। तर 151 चाहिँ आउनै पर्यो, 151 चाहिँ आउँछ। ए हजुर, जसरी लिए पनि त्यही आन्सर आउँछ। ल अब के अरे त, अर्को एउटा क्वेसन ट्राई गर्ने कि यो म अनब्यालेन्स अलिकति हिन्स दिउँ पहिला, यस्तो अर्को एउटा गर्न पाए भन्ने चाहिँ अब गर्न पहिला यसो गरौँ न। त्यो धेरै छ, अन्त धेरै छ, तर कस्तो भन्दाखेरि अर्को एउटा केस भनेको मतलब अहिले हामीले ब्यालेन्सवाला गरेको हो होइन, अनब्यालेन्स आयो भने के गर्ने हो? त्यो एउटा केस त्यो फर्स्टमा मात्र चेन्ज हुन्छ, मुनि सबै सेमै हुन्छ। अनब्यालेन्सवाला हेरौँ न, ब्यालेन्स त यस्तै त अब गर्न सकिहालिन्छ नि, सकिन्छ, अब प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है धेरै। ल अनब्यालेन्स वाला यहाँ आयो, ल 2017 क्वेसन छ, यहाँ हेरौँ त, ऊ सात सातवटा छ, यता छवटा, यता पाँचवटा छ, यता छवटा छ, कोलम चाहिँ छवटा दिइरहेको छ, रो चाहिँ पाँचवटा छ। 2017 गर्ने त्यही हो, एकपटक क्वेसनै हेरौँ न है, 2017 क्वेसन छ। यो छ हाम्रो क्वेसन, हजुर हजुर हजुर, यो हाम्रो ओल्ड कोर्समा 9 भनेको, अहिले न्यू कोर्समा आयो कि यो 15 मार्क्समा आउँछ है यो। ए पहिला 60 फुल मार्कमा 9 हुन्थ्यो, अब अहिले 100 फुल मार्कमा 15 आउँछ, अब यस्तो क्वेसन आयो कि 15 आउँछ। अब यहाँ रो चाहिँ पाँचवटा छ, टास्क काम चाहिँ पाँचवटा दिइरहेको छ, मेसिन चाहिँ छवटा युज भएको छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स। अब यसलाई भन्छौँ हामी अनब्यालेन्स, रो कोलम इक्वल भएन। क्वेसन पहिला पुरै पढौँ। द म्यानुफ्याक्चरिङ युनिट हेज अलवेज फेस्ड द प्रब्लम अफ अप्टिमम एलोकेसन अफ जब टु मेसिनरी। अब म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई प्रायः जसो सधैँ प्रब्लम के फेस गर्दा हुन्छ भन्दाखेरि कुन चाहिँ जब कुन मेसिनलाई गर्न दियो भने हाम्रो कस्ट सबभन्दा मिनिमम हुन्छ त्यो नै थाहा पाउन गाह्रो हुन्छ, त्यही हामी असाइनमेन्ट प्रब्लम सल्भ गरेर पत्ता लगाउँछौँ। अन्त इम्प्रोपर एलोकेसन रिजल्ट्स टु एक्सटेन्डेड लिड टाइम्स, दिस विल डिसेटिस्फाई द कस्टमर्स। इन अर्डर टु ओभरकम दिस प्रब्लम,
suggest the company with optimum assignment of jobs to machines. The matrix below shows the time taken in minutes by machine to complete the job. First task, first machine like garna diyo bhane 15 minute ma sakincha bhaneko. First task, second machine like garna diyo bhane 14 minute ma sakincha bhaneko. Yesari chai hamlai yo matrix table diraicha. And the matrix also represent the constraints assignment problem. That means some jobs cannot be carried out in some machines due to their nature. र कुनै कुनैको चाहिँ यहाँ कन्स्टेन्ट समस्याहरू छ, यहाँ जो खाली दिइरहेछ नि, ऊ खाली ड्यास, यो त यिनीहरूले चाहिँ गर्न सक्दैन भनेको. अब ड्यास दिएकोलाई चाहिँ हामी ड्यासै राख्ने, यहाँ जे छ त्यही लेख्ने है. अब यो हाम्रो क्वेसन भयो. टास्क काम चाहिँ पाँचवटा छ, गर्न दिने मेसिन चाहिँ छवटा दिइरहेछ. त्यसो अब कुन मेसिनलाई कुन काम दिने त्यो हामीले असाइनमेन्ट प्रब्लम सल्भ गरेर एन्सर निकाल्नु पर्यो. र क्वेसन चाहिँ यो भयो. अब यहाँ चाहिँ मिनिमम टाइम पिरियड एन्सर निकाल्नु पर्यो. मिनिमम टाइम पिरियड, थोरै समयमा कुन मेसिनलाई कुन जब दियो भने त्यो चाहिँ हाम्रो छिटोभन्दा छिटो चाँडै सकिन्छ. त यो भयो हाम्रो अनब्यालेन्स असाइनमेन्ट प्रब्लम. खालि यो थप्ने मात्र नयाँ हो, त्यसपछि बाहिरको सबै सेमै हुन्छ है. यो टेबल वानको जुन क्वेसनमा पाँचवटा रो दिइरहेछ, छवटा कोलम दिइरहेछ, दुवैलाई इक्वल बनाउनको लागि छैटौँ रो थप्नु पर्यो. अनब्यालेन्स असाइनमेन्ट प्रब्लम भनेको नम्बर अफ जब इज नट इक्वल टु नम्बर अफ पर्सन अथवा नम्बर अफ मेसिन. नम्बर अफ जब र नम्बर अफ पर्सन मेसिन इक्वल भएन भने त्यसलाई हामी अनब्यालेन्स भन्छौँ. जस्तै अब हाम्रो यो 2017 क्वेसनमा सिन्स नम्बर अफ जब अथवा टास्क चाहिँ हाम्रो पाँचवटा दिइरहेछ अनि नम्बर अफ मेसिन चाहिँ छवटा दिइरहेछ, अथवा नम्बर अफ रो पाँचवटा नम्बर अफ कोलम छवटा दियो भने यो अनब्यालेन्स भयो. यस्तो अनब्यालेन्स भयो भने देयरफोर वी क्रिएट डमी अथवा आर्टिफिसियल रो अथवा टास्क. सिक्स, पुटिङ जेरो मिनट्स एज टाइम फर इच सेल. रो पाँचवटा छ तर कोलम छवटा भएको कारणले गर्दा रोमा पनि छैठौँ रो हामीले थप्नु पर्यो, जसको सबै एलिमेन्टहरू जेरो राख्ने भनेको त्यही भनेको ल. वी क्रिएट डमी, डमी भनेको आर्टिफिसियल, हामीलाई आवश्यक परेको अवस्थामा थप्ने भ्यालुलाई हामी डमी अथवा आर्टिफिसियल भन्छौँ. रोमा थप्नु पर्यो अथवा टास्कमा थप्नु पर्यो, छैठौँ छैठौँ रो अथवा छैठौँ टास्क थप्नु पर्यो. पुटिङ जेरो मिनट्स भनेको यो टाइम पिरियड सबै जेरो जेरो हाल्ने भनेको. एज टाइम फर इच सेल, हरेक सेलमा जेरो जेरो भ्यालु हाल भनेको. अब यो छवटा रो भयो, छवटा कोलम भयो. अब यसपछि हाम्रो गर्ने सबै अघि जस्तै हो. यसमा हेर्ने सबभन्दा मिनिमम कुन छ? 13. यसमा हेर्ने सबभन्दा मिनिमम 13. ड्यासवालालाई ड्यास ड्यासै हाल्ने है. यसमा सबभन्दा मिनिमम 12, यसमा सबभन्दा मिनिमम 9, यसमा सबभन्दा मिनिमम 10, यसमा मिनिमम 0. रो मिनिमम आयो. अब के गर्ने? हरेक रोको हरेक एलिमेन्टले 13 माइनस गर्ने. अनि 15 माइनस 13 गर्यो यो 2, 14 माइनस 13 गर्यो 1, 13 माइनस 13 गर्यो 0, 15 माइनस 13 गर्यो 2, 16 माइनस 13 गर्यो 3, 15 माइनस 13 गर्यो 2. बुझ्यो है? फेरि दोस्रोवाला, यसमा सबभन्दा मिनिमम 13 छ, 13 माइनस 13 गर्यो 0, 16 माइनस 13 गर्यो 3, 18 माइनस 13 गर्यो 6, यो 5 हुनुपर्ने है. यो 18 माइनस 13 गरेपछि 5, 13 माइनस 13 गर्दा 0, 16 माइनस 13 गर्दा 3. यो ड्यासवाला नराख्ने. अनि थर्डमा 12 छ, 12 माइनस 12 0, ड्यासवाला छोडिदिने. 12 माइनस 12 0, 16 माइनस 12 4, 14 माइनस 12 2, 16 माइनस 12 4. यसमा मिनिमम 9 छ, 9 माइनस 9 0, 14 माइनस 9 5, 19 माइनस 9 10, ड्यासको छोड्यौँ. 12 माइनस 9 3, 18 माइनस 9 9. बुझ्यो है? 11 माइनस 10 1, 13 माइनस 10 3, 10 माइनस 10 0, 14 माइनस 10 4, 12 माइनस 10 2, 19 माइनस 10 9. र लास्टमा 0 भएपछि त सबै जेरै हुने भयो. बुझ्यो है? ल अब अघि रो वाइज गरेकोलाई अब फेरि मुनि कोलम वाइज. अनि मिनिमम कोलम 0, मिनिमम कोलम त सबैमा यहाँ यो 0 आएपछि त सबै 0 हुने भइहाल्यो.
त्यसपछि बनाउनै परेन यसरी सबै एलिमेन्ट जिरो भयो भने त्यो अघि हाम्रो जुन कोलमवाला थियो नि कोलम अपरेसन त्यो गर्नै पर्दैन किनभने सबै जिरो भएपछि त जुनसुकै नम्बरमा जिरो घटाइदियो सेमै आउँछ सबै सेम आएको कारणले गर्दा हामीले सेकेन्ड टेबलमा अघि हामीले थर्ड टेबलमा लाइन ड्र गरेको अब यहाँ चाहिँ सेकेन्डमै गर्न मिल्यो किनभने सबै एलिमेन्टहरू जिरो छ बुझे है ल अब यसको लागि फेरि हामीले अघि जस्तै लाइन बनाउने सिक्नु पर्यो अब चाहिँ एउटै फिगरमा बनाउने सिक्नु पर्यो है अघि हामीले सुरुमा बुझ्नको लागि हरेकको छुट्टै टेबल बनाएको हो तर त्यो बुझ्नलाई मात्र हो त्यसो गर्ने होइन अब हामीले एउटै टेबलमा यो टेबल टूमै सबै जिरो काट्ने गरी लाइन बनाउनु पर्यो यसैले सबभन्दा पहिलो रोमा हेऱ्यो एउटा जिरो छ बक्स बनायो हेरेको रोमा काट्ने कोलममा सक्यो त्यसपछि यहाँ दुईटा जिरो छ अहिलेको लागि यो छोडिदिने त्यसपछि यहाँ पनि दुईटा जिरो छ अहिलेको लागि छोडिदिने चार पनि छोड्यो पाँचमा चाहिँ छ थर्डको त काटिन्छ होइन र एउटा जिरो त यता क्रस भइसक्यो नि त अब यस्तै बन्नु पर्छ नि छैन है मैले भने नि यो लाइन जस्तो पनि बन्न सक्छ त्यो हामीले जिरो मैले यसरी काट्यो भन्दैमा सबैले यसरी नै काट्नुपर्छ भने छैन त्यसैले हामीले त्यहाँ प्र्याक्टिस गर्नु पर्यो यही हुनुपर्छ भने छैन है मैले अब यो जिरो यहाँ तर थर्ड कोलम काट्दाखेरि त्यो 3, 4, 5 को जिरोहरू त काटिएछ नि सर अनि म्युजियम अनि यो अलरेडी काटिसकेको छ त्यही भएर यो नकाटेको यहाँ हामीले जिरो काटिसकेको छ नि त अब यो त्यो एउटैमा पर्न आउँछ अन्त यो काट्यो भने यहाँ आउँदैन अर्को ठाउँमा आउँछ एउटै लाइनमा दुईवटा जिरो काट्दैन एउटै लाइनमा दुईवटा जिरो काट्दैन एउटै रोमा दुईवटा हुँदैन एउटै कोलममा दुईवटा हुँदैन है एउटा एउटा मात्र आउँछ यसैको लागि हामीले प्र्याक्टिस गर्नु पर्यो सबभन्दा पहिला त हामीले काट्ने बेला रो हेर्ने होइन सर अनि खास जुन हेरिने हुन्छ केही फरक पर्दैन मैले एउटा सिस्टम मात्र बनाएको हो एउटा सिस्टम मात्र बनाएको हो जे होस् सबै जिरो काट्नु पर्यो सजिलो चाहिँ रोमै हेर्दा सजिलो हुने भएकोले हामीले पहिला यो रो हेऱ्यौँ अनि यहाँ काट्यो पछि यहाँ दुईवटा जिरो छ होइन अनि यहाँ दुईवटा जिरो छ यसलाई छोड्दै गयौँ यहाँ पनि त दुईवटा जिरो त्यो त पछि आएको लागि हो नि यो त तर फोर्थमा त एउटा मात्र जिरो छ कि त काटेर सर हामीले अनि काटे पनि हुन्छ केही फरक पर्दैन यहाँ एउटा जिरो छ भने यसलाई पनि काट्दा हुन्छ यो काट्यो भने त्यसको फर्स्ट कोलम काट्यो अँ यो काट्यो भने यो काट्दैन काट्दैन त्यही हजुर यसैले यस्तै यस्तै लाइन यस्तै फिगर बन्नु पर्छ भने छैन है यो जेरो काट्ने केसमा स्टुडेन्ट पछि इन्डिभिजुअल फरक हुन्छ त्यो अब हामीले टेक्निक सिक्यो नि त्यो अब गरेर हेर्नु पर्यो गरेर हेर्नु पर्यो अनि सबै जेरो काट्नु पर्यो अब यहाँ हेरौँ त चारवटा लाइन छ तर छवटा कोलम छ त्यसैले यहाँ भन्नु पर्यो सिन्स नम्बर अफ लाइन चारवटा छ नम्बर अफ रो कोलम छवटा छ सोल्युसन इज नट अप्टिमम सोल्युसन अप्टिमम नभएपछि नाउ सब्ट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट अनकभर्ड एलिमेन्टमा हेरौँ त सबभन्दा सानो भनेको 1 छ त्यसले 1 हामीले यो सबैबाट माइनस गर्नु पर्यो अनि जहाँ जहाँ इन्टरसेक्ट भएको छ त्यहाँ 1 प्लस गर्नु पर्यो र यो चारवटा पोइन्टमा चाहिँ 1 प्लस गर्नु पर्यो यो नकाटेको सबैमा चाहिँ 1 माइनस गर्नु पर्यो त्यसैले नाउ सब्ट्र्याक्टिङ लिस्ट अनकभर्ड एलिमेन्ट 1 फ्रम अल अनकभर्ड एलिमेन्ट्स एन्ड एडिङ 2 इन्टरसेक्टिङ पोइन्ट्स भनेपछि यो चारवटा इन्टरसेक्टिङ पोइन्ट अब यो जिरो हुँदैन अर्को टेबलमा यो 1 हुन्छ 6 को ठाउँमा 7 हुन्छ जेरोको ठाउँमा 1 हुन्छ यो पनि 1 हुन्छ अनि यो 1 चाहिँ घटेपछि यो जेरो हुन्छ यो 1 हुन्छ यो 2 हुन्छ यो 1 हुन्छ यो अनकभर्ड चाहिँ घटिन्छ इन्टरसेक्टिङ चाहिँ थपिन्छ त्यसपछि यो थर्ड टेबल बन्छ यस्तो किसिमको त्यहाँ पनि फेरि जेरो काट्ने ट्राई गर्ने सकेसम्म पहिला एउटा जेरो भएको काट्ने अघि जस्तै अब एउटा जेरोवाला सक्यो भने दुईवटा जेरो लिने र सबैको फिगर एउटै बन्नुपर्छ भने छैन यहाँ हेरौँ त 1, 2, 3, 4, 5 लाइन बन्यो यहाँ पनि पुगेन थर्डमा पनि बनेन फेरि त्यही ल्याङ्ग्वेज भन्नु पर्यो फेरि 4 बनाउनु पर्यो 4 चाहिँ 1, 2, 3, 4, 5, 6 लाइन बन्यो अनि यहाँ 4 आएर मात्र पुरा भयो अनि त्यसपछि हामीले टास्क र मेसिन हेर्नु पर्यो यो एन्सर हाल्ने बेला क्वेसनको हाल्नु पर्यो यसरी चाहिँ टोटल मिनिमम टाइम हाम्रो आउँछ यसरी हामी निकाल्न सक्छौँ ट्राई गर्यो भने सकिन्छ
ट्राई गर्ने है। अब यहाँ मैले पुरै क्वेशनहरू राखेको छ बुकको पनि अनि क्वेशन ब्याङ्कको पनि, अनि क्वेशन ब्याङ्कको गर्दाखेरि जस्तै यहाँ हेरौँ त, यहाँ थ्री लेखेको छ, यो टू लेखेको छ, यहाँ थ्री लेखेको छ, यो थ्रीवाला नगर्ने, वान र टूवाला गर्ने। वान भनेको फर्स्ट क्लासको प्रब्लम हो, टू भनेको सेकेन्ड क्लासको प्रब्लम हो। भनेको वानमा चाहिँ अब हुन त अब अहिले हामीले यहाँ डेढ घन्टा पढेको हुनाले दुइटै हुन त आधी हामीले हिँदै पढिसकेका थियौँ अनि अर्को आधी गरेर दुइटा क्लासको चाहिँ हामीले पढ्नु भएको हुनाले यो टूवाला भनेको सेकेन्ड क्लासको हो। भनेको यो अनब्यालेन्सवाला हुन्छ, यसलाई पहिला वानवाला गर्ने, वानवाला सकेपछि टूवाला गर्ने। अनब्यालेन्स हजुर अँ, जस्तै हेरौँ त यो वानवाला छ, यहाँ पनि पाँचवटा जब पाँचवटा इम्प्लोइ, यस्तो वान वानवाला पहिला गर्ने। यो थ्रीवाला चाहिँ अब यो प्रफिट म्याक्सिमाइजवाला हो, प्रफिटको चाहिँ अब हामी भोलि गर्छौँ अनि यो च्याप्टर सकिन्छ। यो थ्रीवाला चाहिँ आज नगर्ने, आज गर्ने भनेको यसरी हो, यो वान वान भएको, वान र टू भएको गर्ने, तर पहिला वान भएको सघाउने अनि त्यसपछि टू भएको गर्ने। यो चाहिँ क्वेसन ब्याङ्कको भयो, यो वानवाला धेरै छ, यहाँ पनि वान भयो। त्यो भन्नै सकिँदैन, प्रफिट म्याक्सिमाइजवाला अब हामी भोलि पढ्छौँ अनि यो च्याप्टर सकिन्छ, अब प्र्याक्टिस मात्र गर्नु पर्यो। अब यो चाहिँ सुरुमा एक दुईवटा गर्ने बेलासम्म कन्फ्युजन हुन्छ है, जब गर्दै जान्छौँ अनि चाहिँ यो कन्सेप्ट क्लियर हुँदै आउँछ। थुप्रै छ, ओलिज गोल मात्र हेरे पनि धेरैवटा क्वेसनहरू छ। यो ओलिज गोलको राखेको भयो, यति छ। अब होइन म बुकको गर्छु भने बुकको पनि छ, यहाँ बुकको माथि छ, इनर चाहिँ बुकको भयो, कुन गर्न चाहन्छौँ गर्ने। ल अब क्वेसन ब्याङ्कबाट गर्न मन छ भने क्वेसन ब्याङ्कबाट गरे पनि हुन्छ, बुकबाट गर्न मन छ भने बुकबाट गरे पनि हुन्छ। ल अब केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। ल अब यो गरेन भने भोलिको गाह्रो हुन्छ है, त्यसैले आज त गर्नै पर्छ जसरी भयो नि टाइम मिलाएर, कि अहिले गरौँ एक दुईवटा क्लास सकेपछि, नभए भोलि बिहानकोमा बिहान फेरि क्लास हुन्छ क्या अरे, बिहान क्लास, बेलुका क्लास, दिउँसो अफिस, कहिले गर्ने, कहिले टाइम म्यानेज गर्ने। अब त ढिलो सुत्ने चाँडै उठ्ने सिस्टम गर्नु पर्यो यो इक्जाम नसकेसम्म। कुनै कन्फ्युजन छ, हिजो नलिएको साथी हुन त अब आज हामीले बुझिहालेको हो, त्यस्तो खासै त फरक नपर्ला, तर पनि कसैलाई केही कन्फ्युजन छ भने छ छ, अनब्यालेन्सको धेरैवटा छैन, तिनवटा मात्र छ, अनब्यालेन्सको तिनवटा मात्रै छ। यहाँ छ हेरौँ त, ऊ 2017 यही भइहाल्यो, 69 एउटा, 67 तिनवटा मात्रै छ अनब्यालेन्सको। ल अब मैले स्टप सेयरिङ गरेँ, अब त्यस्तो कुनै कन्फ्युजन छ भने हामीसँग केही टाइम चाहिँ बाँकी छ, सोद्धा हुन्छ है। अब यो गर्ने लामै समय लाग्छ गर्दै जाँदा सर, गर्दाखेरि अब नगरेसम्म त यो धेरै टाइम लाग्छ। पहिलो यसो गरौँ न, अब कन्फिडेन्स बिल्डअप गर्नको लागि सबभन्दा पहिला थोरैवाला गरौँ कि, तिनवटा रो तिनवटा रो तिनवटा कोलम भएको पहिला गरौँ छानेर, अनि त्यो त्यसको अलिकति आइडिया भइसकेपछि अनि चारवटा रो चारवटा कोलम भएको गरौँ, अनि त्यसपछि पाँचवटा रो, अनि त्यो बिस्तारै प्र्याक्टिस तिन चारवटा प्र्याक्टिस गरी गर्दै गएपछि अनि हाम्रो माइन्ड सेट भइहाल्छ अन्त, अनि फास्ट पनि भइहाल्छ, स्पिड पनि हुन्छ। पहिला कन्फिडेन्स बनाउनको लागि कम रो कम कोलम भएको गरौँ, अनि त्यही अनुसारले बिस्तारै धेरै रो धेरै कोलम भएको बढ्दै गएपछि कन्फिडेन्स पहिला बिल्डअप हुन्छ, अनि त्यसपछि अनि धेरै टाइम लाग्नेवाला गरेपछि त्यो पनि फास्ट भइहाल्छ। अब भोलि हामी प्रफिट म्याक्सिमाइजवाला गर्छौँ अनि त्यसपछि यो च्याप्टर सकिन्छ।
याद गर है यो कि 5 कि 7.5 कि 15 मा आउँछ कुनै साथीहरुलाई कन्फ्युजन छ भने सोध्दा हुन्छ हिजो एब्सेंट हुने छ भने अब सायद उहाँहरुलाई पनि प्रब्लम नहोला यदि छ भने सोध्दा हुन्छ है थोरै रो कोलम भएको पहिला गर्दौ नि त नभए त्यहाँ क्वेशन छानु होइन यो फाइल मैले पठाइसकेको छु हाम्रो भाइबर ग्रुपमा त्यहाँ क्वेशनहरू सबभन्दा पहिला गर्दाखेरि कम रो कम कोलम भएको पहिला गरौँ न त्यो भाइबर ग्रुपबाट मेलमा मेल ग्रुपमा इमेल ग्रुपमा हालिदिउँ है साथी हुन्छ अब त्यो चाहिँ अब गरौँ न हामी सरहरूलाई पनि त्यो ग्रुप मेल दिउँ न सरहरू सबैजनालाई अनि नोटहरू सबै चिज मेलमै आउँछ नि हुन्न र राम्रो हुन्छ हुन्छ अब सल्लाह गरेर मिलाउँ न त है अच्युतजीले हालिदिनु हुन्छ मेलमा मेलमा फरवर्ड गरिदिनुस् है यो अच्युत सर आज हुनुहुन्न क्या सुतिसक्नु भयो होइन हुन्छ सर हुन्छ ए हस् हस् ल ओके त्यसो भए अब आज यति नै गरौँ त आजलाई गुड नाइट गरौँ है सर गुड नाइट सरलाई चाहिँ गुड नाइट एउटा यसो प्र्याक्टिस गर्छु हुन्छ हुन्छ थ्याङ्क यू सर थ्याङ्क यू एटलिस्ट